ग्रेटेस्ट सेल्समैन इन द वर्ल्ड, संसार को सबै भन्दा महान सेल्समैन, बाई आग मेन्डिनो, अध्याय 15, आठौं ताडपत्र। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। माटोको मैदान मानिसको प्रतिभाको स्पर्शले महान बन्न जान्छ। माटोको मैदान मानिसको प्रतिभाको स्पर्शले महल बन्न जान्छ। साइप्रसको रुख मानिसको प्रतिभाको स्पर्शले तीर्थस्थल बन्न जान्छ। भेडाको ऊन मानिसको प्रतिभाको स्पर्शले राजाको पोसाक बन्न जान्छ। यदि ती पात रुख ऊन आदिले मानिसको स्पर्श पाएर आफ्नो मूल्य 100 वा 1000 गुणा बढाउन सक्छ भने म आफ्नो साथमा यस्तो किन गर्न सक्दिनँ? आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। म गहुँको त्यो दाना हुँ जसका अगाडि 3 तरिकाको भविष्य खुलेका छन्। म गहुँको त्यो दाना हुँ जसका अगाडि 3 तरिकाको भविष्य खुलेका छन्। गहुँलाई बोरामा भरेर गोदाममा राख्न सकिन्छ। समय आएपछि जनावरका अगाडि चाराको रूपमा दिन सकिन्छ। यसको पिठो बनाएर रोटी बनाउन सकिन्छ वा फेरि यसलाई खेतमा छरेर बढ्न दिइन्छ। म पनि गहुँको दाना जस्तै हुँ, तर हामीमा एउटा फरक छ। गहुँले आफूलाई जनावर रोटी बनाउने वा कयौं गुणा वृद्धि गर्नको लागि रोप्ने भनेर सोच्दैन। मसँग त्यो विकल्प उपस्थित छ। म आफ्नो जीवन जनावरहरूलाई खुवाउन स्वीकार गर्ने छैन। मेरो जिन्दगी असफलता र निराशाको चट्टानहरूको तल पिसिएर अर्काले इच्छा अनुसार रोटी जस्तै खान थालन भनेर स्वीकार गर्ने छैन। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। बढ्न र कयौं गुणा हुनको लागि गहुँको बिउलाई धरतीको अध्यारोमा रोपिदिनु आवश्यक छ। मेरो असफलता, मेरो निराशा, मेरो अज्ञान र मेरा अयोग्यता नै अन्धकार हुन् जसमा मलाई उम्रनका लागि रोपिएको छ। गहुँको बिउले वर्षा घाम र तातो हावा पाउँदा मात्रै अङ्कुर हाल्ने र फलाउने गर्छ। म पनि आफ्ना सपना साकार पार्नको लागि आफ्नो शरीर र मस्तिष्कलाई तयार गर्नेछु। पूरै आकारमा आउनको लागि गहुँको बिरुवालाई प्रकृतिको कृपाको भरोसामा रहनुपर्छ। म कृपाको विश्वासमा रहने छैन। म आफ्नो भाग्य आफै रोज्ने शक्ति छ। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। यस्तो म कसरी गरौँला? सबैभन्दा पहिला त म दिन, हप्ता, महिना, वर्ष र जीवनभरिका आफ्ना लक्ष्यलाई निर्धारण गर्नेछु। गहुँको बिउ हुर्कन र बढ्नको लागि वर्षा हुन आवश्यक भए जस्तै मेरो जीवन सफल हुनको लागि लक्ष्य हुन आवश्यक छ। आफ्नो लक्ष्य निर्धारित गर्ने समयमा अतीतको आफ्नो सर्वश्रेष्ठ प्रदर्शनी याद गर्न यसलाई 100 गुणा गरिदिनेछ। यही मेरो मापदण्ड हुनेछ। म कहिल्यै मेरो लक्ष्य उच्च छ भन्ने कुरामा चिन्ता गर्दिनँ, किनभने आफ्नो लक्ष्य चन्द्रमा राखी कुनै गरुडलाई मारेर खसाल्ने प्रयास गर्नुको सट्टा गरुडमै निशाना लगाउनु र हाम्रो तीर चट्टानमा ठोकिएर खस्नु राम्रो होइन र? आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। म मेरो लक्ष्यको उचाइबाट अलिकति पनि हडबडाउने छैन। यद्यपि म लक्ष्य सामु पुग्नुभन्दा पहिले कयौं पटक अवश्य लडखडाउनेछु। यदि म लडे भने उठेर फेरि उभिनेछु।
आफू लड्नुबाट चिन्तित हुने छैन, केवल खस्रिने जीवनले मात्रै लड्दैन। म किरा होइन, कुनै पासको बिरुवा होइन, कुनै भेडा होइन, म त एउटा मानिस हुँ। अर्कोलाई आफ्नो माटोबाट एउटा गुफा बनाउन दिउँ, तर म त आफ्नै माटोबाट महल बनाउनेछु। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। गहुँको बिरुवालाई हुर्कनको लागि सूर्यको ताप आवश्यक हुन्छ। यिनै ताडपत्रमा लेखिएका शब्दले मेरो जीवनमा ताप दिनेछन् र म मेरा सपनालाई वास्तविकतामा बदल्नेछु। आज म हिजोभन्दा धेरै राम्रो काम गर्नेछु। आजको पहाड पुरै क्षमता लगाएर चढ्नेछु, या भोलि म आजभन्दा चढेर धेरै जानेछु। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। तातो हावाले गहुँलाई परिपक्व बनाए जस्तै यो हावाले मेरो आवाजलाई मेरो श्रोतासम्म लिएर जानेछ। मेरा शब्दले मेरा लक्ष्यको घोषणा गर्नेछन्। मेरो बेइज्जत हुनेछ भन्ने सोचेर एकपटक मात्रै बोलेर पछि हट्ने छैन। म आफ्नै भगवान भन्नेछु। हुन त मेरा कुरामा मानिसहरू हाँस्न सक्लान्, तर यिनीहरूले मेरो योजना सुन्नेछन्, मेरो सपनालाई बुझ्नेछन्। मेरा लागि म आफ्ना शब्दहरूलाई साँचो गरेर देखाउनु भन्दा अन्य कुनै बाटो हुने छैन। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। म एकदमै छोटो लक्ष्य बनाउने अक्षम्य गर्ने छैन। असफल मान्छेले नगर्ने खालको काम गर्नेछु। म सधैँ आफ्नो पहुँचलाई आफ्नो पकडभन्दा टाढा राख्नेछु। म बजारमा आफ्नो प्रदर्शनीबाट कहिल्यै सन्तुष्ट हुने छैन। आफ्नो लक्ष्यलाई हासिल गरे जस्तै गरी म सधैँ लक्ष्यहरूलाई अझै उच्च गराउनेछु। म सधैँ आगामी समयलाई बितेको भन्दा राम्रो बनाउन कोसिस गर्नेछु। म सधैँ पुरै संसारको अगाडि आफ्ना लक्ष्यहरूको घोषणा गर्नेछु। म कहिल्यै पनि आफ्नो उपलब्धिको बखान गर्न छैन, यसको सट्टा संसारले मेरो प्रशंसा गरोस्। ममा विनम्रताका साथ त्यो प्रशंसा स्वीकार गर्ने बुद्धि आओस्। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउने मूल्य 100 गुणा बढाउनेछु। गहुँको एउटा दाना 100 गुणा हुन जान्छ भने 100 वटा बिरुवा बन्न सक्छ। यसलाई कयौँ 100 गुणा गरिदिने हो भने त्यसले पुरै संसारको पेट भर्न सक्छ। के मेरो औकात एउटा गहुँको दानाभन्दा धेरै छैन? आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। मेरो एउटा लक्ष्य पुरा भएपछि म एकपटक फेरि लक्ष्य निर्धारित गर्नेछु, फेरि एकपटक, र म कति महान छु भनेर पुरै संसारले आश्चर्य मान्नेछ। नै ताडपत्रमा लेखिएका शब्दको कारणबाटै म महान बन्न सकेँ भनेर उनीहरूले बुझ्न सक्ने छैनन्। धन्यवाद। अध्याय 16-9 ताडपत्र। मेरो सपना बेकार छ, मेरा योजना फोहोर हुन्, मेरो लक्ष्य असम्भव छ भन्ने जस्ता कुराको मैले काम नगरेसम्म कुनै मूल्य छैन। म आजै र अहिलेदेखि काम सुरु गर्छु। राम्रोभन्दा राम्रो नक्साले पनि कसैलाई जमिनमा एक कदम पनि अगाडि बढाउँदैन। यस्तै प्रकारले ताडपत्रकै जस्तो अमूल्य शिक्षा भए पनि कसैलाई एक पैसा कमाउन मद्दत गर्न सक्दैन, कसैलाई प्रशंसा योग्य बनाउन सक्दैन। त्यसमाथि अमल नगरेसम्म काम छैन। कर्म नै लक्ष्य हो। यस ताडपत्रले मेरो सपना, मेरो योजना र मेरो लक्ष्यलाई जीवन्त शक्ति बनाइदिन्छ। कर्म नै त्यो आहारा र पेय पदार्थ हो जसबाट म आफ्नो सफलतालाई पोषण दिन्छु।
म अझै र अहिलेदेखि काम सुरु गर्नेछु। म अहिलेसम्म डरको कारण काम गर्नदेखि डराइरहेको थिएँ। अब मैले सदियौँदेखि हरेक साहसीको हृदयभित्र लुकिरहेको रहस्य थाहा पाएको छु। अब मैले डरलाई जित्न बिना सङ्कोच र अवरोध काम गरिरहनु पर्छ। यदि यस्तो गर्छु भने मेरो मनमा उठेका शङ्काहरू आफसे आफ हराएर जानेछन् भनेर मैले थाहा पाइसकेको छु। कर्ममा आतंककारी बाघलाई शान्तिको परेवामा बदल्न सक्ने शक्ति छ, बुझिसकेको छु। म आजै र अहिलेदेखि काम गर्नेछु। अबदेखि म जुनकिरीको उपदेश जुनकिरीले उडिरहेको अवस्थामा मात्र प्रकाश दिन्छ। उड्नु अर्थात् काम गर्नु, जुनकिरीले काम गरिरहेको हुन्छ। म एउटा जुनकिरी भन्नेछु, दिनको उज्यालोमा पनि मेरो प्रकाश सबैले स्पष्ट देख्नेछ। अन्य व्यक्तिहरूलाई पुतली जस्तै हुन दिउँ जसले आफ्नो सुन्दर पखेटालाई सिगारिरहन्छ, तर म पुतली जस्तो भन्ने छैन। पुतली त आफ्नो जीवनका लागि फुलको कृपामाथि निर्भर रहन्छ। म जुनकिरी जस्तो भन्ने छु ताकि मेरो प्रकाशले संसारमा उज्यालो हुन सकोस्। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। म आजको कामबाट बस्ने छैन, त्यसलाई भोलि गर्छु भनेर टाल्ने छैन। भोलि कहिल्यै पनि आउँदैन भन्ने मलाई थाहा छ। म अहिले नै काम गर्नेछु। हुनसक्छ मेरो कामबाट मलाई सुख वा सफलता नमिलोस्, तर काम गर्नु र असफल हुनु जानु काम नगर्ने र छटपटाउने भन्दा धेरै असल हुन्छ। हुनसक्छ मलाई सुखको फल नमिलोस्, तर बिना कामको फल त आगामै मरेर जान्छ, किनभने मैले हात बढाएर त्यसलाई हासिल गर्ने कोसिस नै गरिनँ। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। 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 अबदेखि म यस भनाइलाई बारम्बार दोहोऱ्याउनेछु। हरेक घन्टा हरेक दिन यो भनाइ मेरो बानी नबनेसम्म दोहोऱ्याउँछु। जस्तै श्वास लिनु र कर्म गर्नु मेरो लागि त्यत्तिकै स्वाभाविक हुँदैन। जति आँखाले पनि शब्दबाट म आफ्नो मस्तिष्कलाई त्यसले मेरो सफलताको लागि आवश्यक हरेक काम तत्परतापूर्वक गराउने बनाउनेछु। यिनै शब्दबाट म आफ्नो मस्तिष्कलाई हरेक चुनौतीको सामना गर्न सक्ने बनाउनेछु। सफल मानिसहरूले यस्तै गर्छन्, असफल मानिसहरूले यस्तो कहिल्यै पनि गर्दैन। म आजै र अहिलेदेखि काम गर्नेछु। म यिनै शब्दलाई बारम्बार दोहोऱ्याउनेछु। बिहान जागेपछि म यिनलाई दोहोऱ्याउनेछु। आफ्नो ओछ्यानबाट उठेर उभिनेछु, ढोका ढकढकाउनेछु, जबकि असफल मानिसहरू अझै एक घन्टा सुतिरहनेछन्। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। म यिनै शब्दहरूलाई बारम्बार दोहोऱ्याउनेछु। मेरो अगाडिको ढोका बन्द हुन सक्छ, त्यस बेला म यिनै शब्द दोहोऱ्याउनेछु र ढोका ढकढकाउनेछु। असफल मानिसले डरले काप्दै बाहिरै प्रतीक्षा गरिरहनेछ। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। मेरा अगाडि प्रलोभनहरू आउनेछ, त्यस बेला म यिनै शब्द दोहोऱ्याउनेछु र तत्कालै म आफूलाई खराबीको बाटोबाट हटाइहाल्नेछु। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। सबै छोडेर भोलि नयाँ ढङ्गबाट सुरुवात गरौँ भने एकदमै बढी इच्छा हुँदा म यी शब्द दोहोऱ्याउनेछु र एउटा अर्को सामान बिक्री गर्ने प्रयास गर्नेछु। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। केवल कामले नै मेरो बजार मूल्य निर्धारित गर्छ र आफ्नो मूल्यलाई कयौँ गुणा गराउनका लागि मलाई आफ्नो कामलाई कयौँ गुणा बढाउनु पर्नेछ र म सफल मानिसहरू डराउने बाटोमा हिँड्नेछु। म असफल मानिसहरू हिँड्ने डराउने बाटोमा हिँड्नेछु। असफल मान्छेले थाकेर आराम गर्न थालेपछि म काम गर्न थाल्नेछु। असफल मानिसहरू चुपचाप बसिरहेको ठाउँमा म बोल्नेछु। म आफ्ना सामान खरिद गर्नेहरू ग्राहकसँग भेट गर्नेछु, जबकि असफल मानिसले एकजना ग्राहकसँग मात्रै भेट्ने भव्य योजना बनाइराख्नेछ। म
आजै र अहिलेबाट काम सुरु गर्नेछु। मसँग अहिलेको समय मात्र छ। भोलिको दिन त अल्छीहरूका लागि बनाइएको हो। उनीहरूले हरेक काम भोलिलाई भनेर टार्छन्। म अल्छी छैन। भोलि नै त्यो दिन हो जब खराब मानिसहरू असल भन्ने विचार गर्छन्। म खराब छैन। भोलि नै त्यो दिन हो जब कमजोर मानिसहरू शक्तिशाली बन्ने सपना देख्छन्। म कमजोर छैन। भोलि त्यो दिन हो जब असफल मानिसहरू सफल हुनेछन्। म असफल भएको छैन। म आज अहिलेबाट काम सुरु गर्नेछु। बाघलाई भोक लाग्दा खान्छ, गरुडलाई प्यास लाग्दा पानी पिउँछ। काम गर्दैनन् भने ती मरेर जान्छ, प्यास लाग्दा पानी पिउँछ। काम गर्दैनन् भने ती मरेर जान्छ। ममा सफलताको भोक छ, ममा सुख र मनको शान्ति पाउने प्यास छ। यदि मैले काम गर्दिनँ भने असफलता, दुःख र निद्राहीन रातहरूका कारण जीवनमा रुमल्लिएर मर्नेछु। म आफैलाई आज्ञा दिनेछु र म आफै आज्ञा पालन गर्नेछु। म आजदेखि अहिलेदेखि काम सुरु गर्नेछु। सफलताको प्रतीक्षा गर्नेछु। यदि म ढिलो गर्छु भने सफलताले अरू कसैसँग विवाह गर्नेछ, मबाट सधैँका लागि टाढा भएर जानेछ। यही सही समय हो, यही सही ठाउँ हो। म नै सही मानिस छु। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु।